Okay, so यो त भयो हामीले कसरी IPYNB IPython त्यसलाई चाहिँ कसरी अपलोड गर्ने. Alright, so our next thing what we want to do is okay, so we need user group clarification. I mean, I was close, yeah, really, okay, but it sounded good. I'm really saying I was missing there, right? So let me show you. Short circuit, some kind of short circuit so yeah, short circuit right? So okay, let me show you. Okay, first thing, short circuit short circuit so that is short circuit, okay, right? Okay, so let me show you. Okay, all right, so maybe let's see. Right. Well, all right, so you want should go. It's not going. It's very low. Okay, so you that's my prompt. You see, let's before that, let's talk about this. Short circuit. Short circuit right? But still, let me repeat that. Right? Short circuit. Say I'm looking at it from you say true. X equal to 2. Right? Okay, and y equal to 3. Okay, so होइन अनि यसमा मैले के भनेको थिएँ भन्दाखेरि अब x is greater than 1 छ, no, it is true, हैन यो true छ, हैन अनि त्यसपछि or हैन त्यसपछि अब y it could be anything, y is greater than, right? So यस्तो छ भने हैन यसमा चाहिँ के हुन्छ भने जस्तै यसमा y is greater than 1 छ हैन, so y is greater than 1 true भयो हैन, this is true हैन अनि यो true छ भने यसले चाहिँ यो इभ्यालुएट गर्दैन, यसले or अनि यो देख्छ or देख्छ हैन, यो or देखेपछि अनि यसले यता इभ्यालुएट गर्दैन भनेको थियो नि हैन, यसलाई चाहिँ हामी सर्ट सर्किट भन्छौँ, यहाँनिर सर्ट सर्किट भइरहेछ है. सो त्यस्तै गरी यसमा चाहिँ के हुन्छ हैन ट्रु हुन्छ नि त, भनेपछि यसले यो ट्रु इभ्यालुएट गर्यो या ट्रु अर देखेपछि यताको हैन यसले इभ्यालुएट गर्नु गर्दैन है. सो त्यस्तै गरी है, त्यस्तै गरी ओके लेट्स ट्राई जस्तै यतातिर यो फल्स भयो है, फल्स which is not equal to true, right? यो भनेपछि not equal to true, right? So यो गर्यो भने के भयो भन्दाखेरि so x is not equal to true, यो त ट्रु छ हैन भनेपछि यो फल्स भयो अनि यो चाहिँ फल्स हुन्छ हैन, अनि or भनेपछि यताको इभ्यालुएट गर्छ हैन. ओके सो ओके भने यहाँ चाहिँ के भयो दुवै फल्स भयो, त्यसले गर्दा फल्स है. त्यस्तै गरी है, त्यस्तै गरी अब यसमा लेट्स ट्राई दिस, त्यस्तै यसमा चाहिँ लेट्स ट्राई दिस है. सो यसमा के थियो यतातिर ट्रु थियो है, अनि यसमा चाहिँ के थियो यतातिर फल्स. फल्स भनेपछि मैले यसले एम्प्टी स्ट्रिङ राखेँ है, एम्प्टी स्ट्रिङ अनि or हैन अनि कुनै अर्को स्ट्रिङ जे पनि हुन्छ जस्तै एम नै है. अब यस्तो दियो भने यसले चाहिँ के गर्छ भन्दाखेरि पाइथनले चाहिँ एम्प्टी स्ट्रिङलाई चाहिँ फल्स लिन्छ है. यदि स्ट्रिङमा केही छ भने चाहिँ ट्रु हुन्छ है, यदि एम्प्टी स्ट्रिङ छ भने फल्स हुन्छ. त्यो अनुसार चाहिँ के हुन्छ होला, एम आउँछ कि एम्प्टी स्ट्रिङ आउँछ होला, एम आउँछ. ओके ओके किन भन्दाखेरि किनभने what's your reasoning? एम्प्टी स्ट्रिङलाई फल्स लिन्छ भनेपछि फल्स अनि or अनि m मा त एउटा स्ट्रिङ छ सो ट्रु हुने भयो, फल्स अर ट्रु. या इट मेक्स सेन्स किन भन्दाखेरि है, किनभने फल्स भएपछि उसले अर्को चेक गर्नै पर्यो नि, किनभने फल्स भएपछि अर्को ट्रु पनि त हुन सक्छ नि हैन.
सो त्यसले गर्दाखेरि अरमा त एउटा ट्रु भए पुग्यो नि एउटा ट्रु भए चाहिँ सबै ट्रु हुन्छ के अरे रिजल्ट ट्रु हुन्छ त्यसले गर्दाखेरि उसले यहाँ पनि चेक गर्छ कि गर्दाखेरि उसले यहाँ एम देख्छ नि होइन यहाँ जे छ अनि त्यही प्रिन्ट गरिदिन्छ कि होइन यसरी एम प्रिन्ट गर्छ है अब त्यस्तै अब यहाँ अब अर्को केस चाहिँ अब यहाँनिर एन राखौँ अब चाहिँ के हुन्छ अब चाहिँ के हुन्छ किन भन्दाखेरि अब यो चाहिँ ट्रु भयो नि त होइन यो ट्रु गएपछि यसले यता चेक गर्छ र सर्ट सर्किट भयो नि त होइन यो ट्रु भइसकेपछि त अब यता चेक गर्नु जरुरी छैन नि गर्दाखेरि अहिले यता चेक नगरिकन यो चाहिँ त्यही रिटर्न गरिदिन्छ कि है ओके बुझ्नु यो कुरा बुझ्नु भयो डज इट मेक सेन्स यस सर ओके यहाँनिर सर्ट सर्किट भयो कि है यहाँनिर सर्ट सर्किट भएको छैन किनभने यो यता गएर होइन यता गएर चेक गर्नु पर्यो किनभने यो फल्स भइसक्यो त यता ट्रु पनि त हुनसक्छ भनेर ले यहाँ चेक गर्यो अनि यो चेक गरेपछि यो जुन लास्ट भ्यालु छ त्यसलाई रिटर्न गरिदियो होइन र यहाँनिर के हो भन्दाखेरि अब यो ट्रु आइसकेपछि आई डोन्ट ह्याभ टु चेक होइन उसले इट डजन्ट बदर यता बदर गर्दैन जे छ त्यही रिटर्न गरिदिन्छ है सो त्यसले गर्दाखेरि हिजो यस्तो हाम्रो यो हिजो अर गर्दाखेरि अगाडिको आएको थियो नि कारण थियो है अब सेम कुरा अब लेट्स सी विथ एन है एनमा के हुन्छ है यसैलाई हामीले यहाँ एन राख्यो भने के हुन्छ के हुन्छ सुरुमा एन भनेपछि के भयो ट्रु अर फल्स के हुन्छ यसको लागि यसमा एम आउँछ एम आउँछ है किन भन्दाखेरि किन भन्दाखेरि जस्तै यहाँ ट्रु भयो नि त एन ट्रु भइसकेपछि त होइन यसले फेरि चेक गर्नु पर्यो नि त यहाँ ट्रु भएपछि यता होइन यता कुनै फल्स छ भने त पुरा रिजल्ट फल्स हुन्छ त्यसले गर्दा यहाँ ट्रु छ भने उसले अरू बाँकी चेक गर्नै पर्छ कि गर्दाखेरि उसले एममा चेक गर्छ होइन अनि एमलाई रिटर्न गरिदिन्छ है त्यस्तै गरी सेम थिङ है अब यसलाई एन नै है तर यहाँ चाहिँ यदि हाम्रो एम्प्टी स्ट्रिङ भयो भने के हुन्छ यसमा के हुन्छ फल्स भयो होइन यतातिर फल्स भयो यो फल्स भएपछि अनि यतातिर है एम्प्टी स्ट्रिङ किन भन्दाखेरि यो फल्स भएपछि यसले यता चेक गर्नुपर्छ र पर्दैन नि एन्ड हो नि त होइन एन्ड भनेपछि यता चेकै गर्नु पर्दैन यहाँ जे छ त्यही नै रिटर्न गरिदिन्छ होइन है ओके अलराइट सो त्यसले गर्दाखेरि यो चाहिँ अब हिजोको बिहेभियर के थियो हामीले अब्जर्भ गरेको बिहेभियर यो थियो है एन अर एम गर्दाखेरि अगाडिको आएको थियो एन एन्ड एम गर्दाखेरि पछाडिको आएको थियो नि सो द्याट्स द रिजन है ओके सो क्लियर भयो यो कुरा क्लियर भयो यस सर सर अनि यो आर्गुमेन्ट दुईटै ट्रु हुँदाखेरि चाहिँ पछाडिको नै लिने हुने चाहिँ रिजन किन रहेछ सरी फेरि एकचोटि जस्तै यो लाइन नम्बर 7 मा हजुर दुईटै ट्रु छ नि त हजुर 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 दुईटै ट्रु हुँदाखेरि चाहिँ कुन चाहिँ भ्यालु लिने भनेर चाहिँ पछाडिकै लिने भनेर किन हुँदो रहेछ ओके यसले चाहिँ लेटेस्ट भ्यालु लिने यसरी सोच्छ भने यसले लेटेस्ट भ्यालु यसमा जुन अब पहिला यो चेक गर्यो होइन अब यसको सम एउटा भ्यारिएबलको हिसाबले लिनु कुनै एउटा भ्यारिएबल छ त्यसमा चाहिँ सुरुमा यो भ्यालु गयो होइन यो भ्यालु गयो अनि त्यसपछि फेरि यहाँ जाँदाखेरि होइन अब यो चाहिँ अब यो ट्रु छ नि होइन ट्रु एन्ड गरेपछि अब ट्रु भइसकेपछि यता गएर चेक गर्नै पर्यो यहाँ चेक गर्दा एम छ होइन एम यो चाहिँ लास्ट लेटेस्ट भ्यालु लियो भनेर सोचौँ कि लेटेस्ट भ्यालु जुन जस्तै अब यहाँनिर यो गरेपछि यता गएकै छैन भनेपछि त यही लेटेस्ट भ्यालु भयो नि त है त्यसरी सोचौँ कि है लेटेस्ट भ्यालु है त्यसले चेक गरेको लेटेस्ट भ्यालु दिन्छ है अब यसमा त यता गएर चेक गरे अब एन देख्ने बित्तिकै त चेकै गरेको छैन नि भन्दाखेरि यसको लेटेस्ट भ्यालु चाहिँ यो एम्प्टी स्ट्रिङ हो नि त है ओके सो ओके ठिक छ ठिक छ सर Okay, so anyway, so it was interesting, right? Interesting. So it's good that actually death mazam. It's good, right? All right, so let's go back. Let's get back to our lesson.
this month. So I need to open it. File. All right, so last time we had we finished this, right? Okay, List पढ्ने हो सर आज list. as your list, right? So okay. So जस्तै हिजोको लेसन चाहिँ अलिकति तपाईहरुलाई अलिकति कसैको सबैलाई होइन जसैलाई तपाईलाई अलिकति कम्प्लिकेटेड जस्तो लाग्यो भने पनि you don't have to worry, है तपाई त्यस्तो वरी गर्नु पर्दैन, है? So okay, let's see. Let's this is interesting. This is interesting, है? लिस्टमा के हुन्छ भन्दाखेरि तपाईको अहिलेसम्म हामी जति पनि देख्यौं हैन अहिले हामी जति पनि देख्यौं त्यसमा के छ भन्दाखेरि एउटा भेरिएबलमा कतिवटा भ्यालु छ हैन अहिलेसम्म हामी गरेकोमा एउटा भेरिएबलमा कतिवटा भ्यालु स्टोर गरिरहेको छ एउटा हैन एउटा भन्दा बढी गरेको छैन नि हैन x = 2 भन्नु हैन अथवा हैन नेम = python भन्नु हैन स्ट्रिङ है सो एउटा भेरिएबलमा हामीले एउटा भ्यालु स्टोर गरिरहेको छौं हैन so far है so how about if we want to store हैन multiple values more than one value हैन in one variable है so can we do that हैन सकिन्छ नि हैन so okay त्यसको लागि चाहिँ we need something called हैन collections है collections like चाहिँ as a collections त्यसमा एकदमै युज हुने है पाइथनमा एकदमै युज हुने के भन्दाखेरि is the list. Right? List is एकदमै युज हुने right? Okay, so let's talk about that. Okay, so list. Okay, so I'll give you an example of list. Okay? Well, let's see. Right? Let's say custom. Okay? So. Okay. So list, right? List looks like this. Okay, so let's call it कुनै एउटा नाम दिउँ है एउटा भेरिएबल just a variable है okay my list अथवा my list है अनि लिस्टलाई जहिले पनि के हुन्छ भन्दाखेरि लिस्ट है लिस्ट भनेको चाहिँ जहिले पनि के हुन्छ स्क्वायर ब्र्याकेटमा इन्क्लोज हुन्छ इट्स अलवेज इनसाइड स्क्वायर ब्र्याकेट है ग्रुप अफ भ्यालुज है within a square bracket pair of square brackets है okay यहाँ भित्र चाहिँ हामीले विभिन्न भ्यालुजहरु दिन सक्छौं जस्तै भनौं 1 हैन 4 हैन 6 यसरी हैन 7 हैन यसरी सो जति पनि दिन सक्छ यो 1 मिलियन पनि हुन सक्छ यस प्र्याक्टिकल लाइफमा त्यो हुन्छ है डेटा साइन्स एप्लिकेसन्सहरुमा मसिन लर्निङ एप्लिकेसन्सहरुमा है normally we don't use list but array use or something very much like list okay okay so list is really एकदमै common in I mean धेरै काम गरिन्छ लिस्टमा त है so okay so all right anyway so this is a list right this is a list so about my underscore list right so this is my list right okay so मैले यसको टाइप है अब my list गर्यो भने के आउँछ होला टाइप my list गरे के आउँछ होला List आउँछ list okay so very good right list type okay all right so okay so what we can you see मैले हामीले जहिले पनि के गर्छौँ भने we need to हामीले चाहिँ मेमोरीमा है what happens in the memory है मेमोरीमा हेरौँ है त okay so memoryमा यसको layout okay how does it हैन how is it stored in the memory है त्यो एक्चुअली हेरौँ है त Alright. Okay. So memory ma ke huncha so if this is your
So, uh, so this is your memory. The memory ma ke huncha bhanda the list kasari bachcha bhanda they live contiguously. So just tamalele array पढ्नु भएको छ नि हैन there is an array पढिसक्नु it's very much like array but there is a little difference अलिकति difference right which we'll talk about okay so यसरी हैन यिनीहरु contiguously बस्छ contiguously भनेको एकपछि अर्को है okay list को यसरी यसको लेआउट चाहिँ यस्तो हुन्छ they are contiguous जस्तै मैले 1 2 3 लेखे नि मैले कतिवटा लेखे right here कति छ 1 4 6 7 लेखे नि मैले है भनेपछि यो यसमा यो बराबर जस्तो लेखिन normally when they are all integers हैन so they should be right so यस भित्र 1 4 6 7 हैन 6 7 यसरी बस्छ है okay okay so this is a list है यसको नाम के हो यसको लिस्ट यसको नाम हो my list यसरी बस्छ है okay यो भयो हाम्रो memory मा list कसरी बस्छ हैन okay so likewise what we can do is this हामीले चाहिँ के गर्छ so list okay तपाईहरु मध्ये arrays भनेको कति जनालाई थाहा छ तपाईहरुलाई धेरै जनालाई थाहा होला है so can you raise your hand please if you know arrays जस्तै C++ Java हरुमा हैन array भन्ने कति जनालाई थाहा छ can you give me a raise of hands please it's 1 2 okay this 2 okay. all right so okay anyway so okay it's just very much like an array array जस्तै हो तर यसमा के हुन्छ भन्दाखेरि array मा के हुन्छ भन्दाखेरि तपाईको data types different हुन सक्छ सक्दैन यो यसलाई अब यो array मा है so array okay so let me say यो भनौं हैन यस यो हरेकलाई चाहिँ हामी के भन्छौं भन्दाखेरि these are called elements है यो individual छ नि है यिनीहरुलाई चाहिँ हामी के भन्छ यसलाई चाहिँ हामी के भनिन्छ भन्नुस् त के भनिन्छ यसलाई elements है elements अनि अर्को items पनि भनिन्छ है items or elements है okay कहिले items कहिले so both mean the same है भनेपछि यसको कतिवटा elements छ यसमा है there are कतिवटा चार हैन there are four elements है there are four elements है अनि के हुन्छ भन्दाखेरि अनि यसको something called there is something called index है अनि index कतिबाट सुरु हुन्छ 0 very good है 0 बाट index चाहिँ 0 बाट स्टार्ट हुन्छ so we have index 0 index 1 index 2 index 3 है okay जहिले पनि these are zero based है zero based index हुन्छ है भनेपछि first चाहिँ 0 त्यसपछि 1 2 and 3 and so on right okay so very good अब let's see अब चाहिँ so you know index right index भनेको basically position right position right these are the positions right भनेपछि यो चाहिँ अब यो first position लाई 0 भन्छ and so on okay all right so pretty much यो भयो अब एउटा के छ भन्दाखेरि डिफरेन्स के छ भन्दाखेरि array मा के हुन्छ भन्दाखेरि तपाईहरुको elements को data type छ नि फरक हुन सक्छ सक्दैन सिमिलर हुनुपर्छ सेम हुनुपर्छ है int छ भने सबै int हुनुपर्छ हैन float छ भने सबै float हुनुपर्छ है string छ भने सबै string हुनुपर्छ है ओके एन्ड त्यसरी त्यो कन्स्ट्रेन्ट त्यो छ नि हैन तर केसमा लिस्टमा चाहिँ त्यस्तो हुँदैन है लिस्टमा हामीले जे डेटा टाइप राखेको हुन्छ है लिस्टमा चाहिँ है अल्दो इट्स very much like array है array जस्तै छ तर एउटा फरक के छ भन्दाखेरि यसमा के छ भन्दाखेरि we can put any data type है and say let's try okay so say अब यसमा again my list मै गरौँ है the same my list है so what I'm going to do is I'm going to put different data types है अब यसमा मैले भनौँ integer राखे है एउटा float राख्छु है and त्यसपछि मैले I can put a string है hello है
and this is I can put boolean, right? Okay. So यसरी I can put any data type I want, right? Objectहरु पनि जे पनि राख्नु हुन्छ कि, right? Anything, right? See, okay? केही प्रब्लम आएन, के आयो, के पनि प्रब्लम आएन, right? Okay, so nothing, no, right? So त्यसले गर्दाखेरि list is very flexible, right? List is flexible. पाइथनको सबभन्दा रमाइलो कुरा यही होला है सर. Yeah, right? You know, Python is very flexible. Python एकदम flexible छ नि, हैन? जस्तै तपाईको हैन, अब यो मात्रै हैन, जस्तै तपाईले एउटा integer, जस्तै तपाईले C मा अथवा C++ मा Java मा एउटा integer define गर्नु पर्यो भने के गर्नुपर्छ, हैन? int x is equal to 7 यसरी लेख्नु पर्छ नि, हैन? अब यसमा के छ, केही लेख्नै पर्दैन, हैन? सिधै x equal to 7. यसले आफै नि हैन, यसले आफै फिगर आउट गर्छ कि x भनेको int हो, हैन? So it's like a lot of things it automates, right? Flexible. It's Python को name of the game भनेको के भन्दाखेरि it's very flexible, right? Very flexible, right? Yet powerful, right? Flexible, simple, yet and एकदमै powerful, right? Okay, so that is the power and beauty, right, of Python, right? Python को beauty भनेको see त्यसले गर्दाखेरि even novice programmers, एकदमै बच्चाहरुले पनि सिक्न सक्ने program language, right? Okay, so yeah, okay, yes, raise hand got right? Sir, सर हामीले यो माइ लिस्टमा भर्खर यहाँ डेटा टाइपको कुरा गरेको भएर यो यहाँ 1.3.14 हेलो त्यो एक्जाम्पल दिनुभयो. जस्तो यो त्यो प्यारेन्थिस भित्र मात्र राख्नु पर्छ हेलोलाई. yeah, parenthesis भन्नाले स्क्वायर ब्र्याकेट, है, स्क्वायर ब्र्याकेट. यो हेलोलाई चाहिँ स्ट्रिङको रूपमा देखाएको भयो हैन त्यहाँ. ए हजुर हजुर, हो त्यो चाहिँ स्ट्रिङ भयो नि त, यो चाहिँ स्ट्रिङ भयो. हजुर, अनि तपाईको क्वेशन के थियो? मैले खासमा त्यो हेलो मात्र लेखेको भए चाहिँ एरर देखाउँदो रहेछ. यस अफ कोर्स मिल्दैन किनभने के हुन्छ भन्दाखेरि तपाईले अब जस्तै यहाँ ओके तपाईको क्वेशन चाहिँ यो हैन. सो लेट मी शो हैन, यसमा जस्तै अब यसमा मैले यसरी गरे हैन, हेलो यति मात्रै लियो भने हैन के हुन्छ भन्दा उले यसलाई चाहिँ के गर्छ भन्दा यसलाई चाहिँ के भन्छ भन्दा यो चाहिँ भेरिएबल भयो नि त. यहाँ चाहिँ मैले कोर्स दिएन भने त्यो त भेरिएबल हुन जान्छ. तर हामीले यो भेरिएबल कति डिफाइन गर्यौं छैन, है, गरेको छैनौं भनेपछि यसले अफ कोर्स एरर दिन्छ. तर हामीले यसो पनि गर्न सकिन्छ नि, हेलो इज इक्वल टु हैन हाई देयर, है. ओके, अब यो गरे भने एरर दिँदैन, चाहिँ सेम कोड, है. अब चाहिँ एरर दिँदैन, हेर्नुस् त, एरर दिएन नि, हैन. यो एरर दिएन नि, है. ओके, यो पनि एरर दिएन किन भन्दाखेरि हेलोको भ्यालुले भेट्छ नि, हैन. अब अघिको केसमा के थियो, हामीले हेलो डिफाइन नै गरेको थिएन, त्यसले गर्दा यो चाहिँ के हो, अब यो चाहिँ भ्यालु होइन नि, यो त भेरिएबल हैन, दिस इज अ भेरिएबल हैन. सो त्यसले गर्दाखेरि सो ओके, यसले चाहिँ यदि कोड्स छैन भने पाइथनले त्यसलाई के लिन्छ भन्दाखेरि यदि कोड्स छैन भने सो ओके से यस्तो खालको हैन. अब यो भनेपछि त्यसलाई चाहिँ के लिन्छ भन्दाखेरि द्याट इज टेकन एज अ भेरिएबल हैन. ओके, अब यस्तो भने जस्तै अब यसमा त यो त नम्बरै भयो भन्दाखेरि त अब यो त भेरिएबल हुन सक्दैन, है. ओके, यो त भेरिएबल यो भेरिएबल हुन सक्दैन, यो पनि किनभने दिज आर यो एउटा की, यो त कीवर्ड भइहाल्यो. यिनीहरू भनेको लिटरल हो, है, लिटरल हैन, नम्बर न्युमेरल्स हो, गर्दाखेरि यिनीहरूलाई चाहिँ भेरिएबल लिने कुरा भएन. तर अरू यस्तो स्ट्रिङ्सहरू जसमा कि अल्फा न्युमेरिक क्यारेक्टर्सहरू छ, अन्डरस्कोरहरू छ, हैन, अबाट सुरु भएको छ, त्यस्तो छ भने चाहिँ अफ कोर्स दिस इज टेकन एज अ भेरिएबल, है. ओके, कुरा बुझ्नु हैन. यस सर, थ्यांक यू. अर्को एक्जाम्पल हात उठाउनु भएको थियो, कसले हात उठाउनु भएको थियो? ओके, सो व्हाट इज योर क्वेशन? अघि दुईजनाले हात उठाउनु भएको थियो, एकजना क्वेशन भयो छैन? ओके, ओके, सो यो भयो हैन. ओके, सो भेरी गुड. ओके, ओके, सो लेट्स सी. ओके, अब यसमा के हुन्छ भन्दाखेरि कुनै पनि तपाईको हैन लिस्टमा चाहिँ यु क्यान गेट द नम्बर अफ आइटम्स इन द लिस्ट, है. नम्बर भयो भने त्यसलाई चाहिँ हामी साइज पनि भन्छौँ, है, साइज अफ द लिस्ट, है. यसलाई हामी साइज भनेको के हो भन्दाखेरि व्हाट इज साइज?
size भनेको चाहिँ के हो भन्दाखेरि number of items or elements, right? Elements in the list, right? यसले चाहिँ हामी के भन्छौँ size भन्छौँ, है। र यसको size कति छ भन्नुहोस् त, my list को size कति छ? 3 हजुर size कति छ? 3 होला कतिवटा? नि आन्सर 4 हैन, 4 वटा छ नि, 1 Oh, 2 3 4 वटा छ, है। अनि पाइथनमा एकदम सजिलो छ कि हामीले के गर्ने, त्यो साइज निकाल्नु पर्यो भने के गर्ने, len, है, len len भनेको length, है, length पनि भनिन्छ, है। len भनेको length, है, len size length, है, ओके। अनि कार्डिनलिटी पनि भनिन्छ, है, ओके। सो लेट्स सी my underscore list, है, लेट्स सी। सो हाम्रो कति आउनु पर्यो, 4, है, ओके। यो कुरा बुझ्नुभयो, ठिक छ। अलराइट, लेन भनेको अब लेनले के गर्ने भयो, लेनले के गर्छ ल भन्नुहोस् त। size of the list. Okay, size, right? Size, length, or cardinality, whatever. Number of items, number of elements in the list. Right? The len, yeah, I mean, you can धेरै use गर्छौँ है len, है। हामीले काम गर्ने भनेको यस्तै हो कि लिस्ट, अब स्पेशली हामी अब पछि एरे भनेको यसैको अप्टिमाइज फर्म हैन। So pretty much we work with this kind of data structure. हामीले यस्तै data structure मा काम गर्ने है। जतिसुकै एडभान्स मसिन लर्निङ गरेको, जतिसुकै एडभान्स हामी डेटा साइन्स गरेको, इट्स अल हैन, भेक्टर्स मेट्रिसेसहरु हैन, इट्स अल यस्तै यस्तै एरेजहरु हैन। अब एरेज भनेको चाहिँ अब त्यही लिस्ट नै हो किसिमले हैन, तर एरेजमा चाहिँ अलिकति त्यसलाई हैन त्यसको सर्टेन कन्स्ट्रेन्ट्स चाहिँ अरु एरेज जस्तै अरु सी को एरेजहरु जस्तो। So anyway, all right, so items list can be, okay, we talked about this. So let's talk about how can we access, right, list items, right? List with items to access, right? So how can we access items within a list, right? Square bracket syntax, right? So I want to get the first element, right? First element right? Right? I want to access the first element, okay, element or item, okay, in my list, right? Okay. Any ideas? my list big bracket 0. Okay, right. My list and square, let's say square bracket, okay, square bracket and 0. Very good. है, यसको हामी इन्डेक्स दिन्छौँ नि, अघि मैले देखाएको थिएँ नि हैन। सो दिस इज इन्डेक्स 0, इन्डेक्स 1, इन्डेक्स 2, इन्डेक्स 3 हैन, यसै गरेको थियौ नि त है। भनेपछि मलाई यो चाहियो भने मैले यसको इन्डेक्स दिन्छु है, स्क्वायर ब्राकेट अनि यसको इन्डेक्स गर्दाखेरि मैले चाहिँ आई गेट 1 हैन। त्यस्तै गरी इफ आई वान्ट टु गेट, जस्तै यो हेलो हैन, हेलो चाहियो मलाई भनेपछि के हुन्छ, my list square bracket हजुर 2. ओके, किनभने यसको इन्डेक्स कति छ, 0 1 अनि 2 छ नि त है। चाहिँ 2 दिनु पर्यो मैले है, 0 को ठाउँमा मैले के दिनु पर्यो, 2 दिनु है। है सी हाई देयर आयो नि, किन हाई देयर आयो, hello को भ्यालु हाई 0, राइट है। यसले प्रिन्ट गर्दाखेरि जहिले पनि के गर्छ, भ्यालु प्रिन्ट गर्छ, उसले भ्यारिएबल प्रिन्ट गर्दैन। यो त प्रिन्ट गरे जस्तो हो नि त। यो भनेको चाहिँ बेसिकली यो पो अहिले यो रेपलमा रेपल हुन्छ हैन, read evaluate अनि print loop भन्छ कि, read evaluate print loop भन्छ कि यसलाई हैन। सो त्यसले गर्दाखेरि यसलाई चाहिँ रेपल यो इन्भाइरोमेन्टलाई रेपल इन्भाइरोमेन्ट भन्छ कि, REPL है। मैले यो REPL है, यो इन्भाइरोमेन्ट यो अहिले मैले गरिरहेको छु नि, यो रेपल इन्भाइरोमेन्ट हो कि, रेपलको read हैन, read evaluate print, evaluate print. Okay, so anyway, so okay, so यसमा यो भनेको चाहिँ बेसिकली मैले यतिकै यो माइ लिस्ट के भने नि, खास त अब यसमा चाहिँ मैले अब रेपलमा नभएको भए मैले प्रिन्ट नै भनेर लेख्नु पर्थ्यो हैन। यदि रेपलमा नभएको है, एक्चुअल कोड चाहिँ यो है। तर के छ भने रेपलमा भएको हुनाले चाहिँ यसले त्यो यसलाई चाहिँ यो लास्ट छ भने चाहिँ
let's say यसलाई प्रिन्ट को रूपमा लिन्छ कि सो त्यसले गर्दाखेरि यसले चाहिँ यो हेलो हेलोमा जे छ त्यो प्रिन्ट गरिरहेको है ओके यहाँसम्म तपाईहरुको के क्वेशन छ छैन सर तर यो अहिले 4 वटाकोमा मात्र भयो नि सर सो मिलियन्स वटा डाटा छ भने त्यो बीचको त्यो आउला पनि हैन कसरी उ गर्ने त कि हामीले एटीओमा के छ भनेर जस्तो 1,02,000 मा के छ भनेर खोज्ने त्यही इन्डेक्स नम्बर हान्ने हो कि ओके भेरी गुड क्वेशन है यस अब त्यसरी पनि भयो एउटा कुरा त्यसरी पनि भयो तर नर्मली हामी के गर्छौँ भन्दाखेरि हामीले त्यसलाई लुप गर्छौँ है लुप चाहिँ अब पछि आउँछ है मेबी दुई तीनवटा क्लासपछि अथवा 3-4 वटा क्लासपछि विल स्टार्ट लुप है हामी नर्मली त्यस्तोमा कस्तो हुन्छ भन्दाखेरि विल लुप थ्रु द डेटा है भनेपछि हामी एक है त्यो त्यो के गर्छौँ भन्दाखेरि हरेक एलिमेन्टलाई हामी ट्राभर्स गर्छौँ है सो त्यसले गर्दाखेरि सो नर्मली हामी लिस्ट युज गर्ने त्यस्तोको लागि ट्राभर्स लुपलाई युज गर्छौँ है नर्मली फर लुप है फर लुपमा युज गर्छौँ त्यसै त्यसको युज केस आउँछ है सो डोन्ट वरी है ओके सो त्यसरी ओके अरू के क्वेशन्स छ okay all right okay okay let's okay what else you got okay त्यसरी हामी okay त्यसमा के हुन्छ भन्दा अर्को कुरा चाहिँ यसरी एउटा चाहिँ यसरी गयो हैन यसलाई चाहिँ पोजिटिभ इन्डेक्सिङ भन्छ कि है जुन अहिले हामी युज गर्यौं नि त्यो चाहिँ पोजिटिभ इन्डेक्समा के हुन्छ हैन अझै क्लियरली लेख्छु है त so अब positive index जस्तै यो तपाईको this is your list right so it's यो हाम्रो लिस्ट छ यो लिस्टमा यस्तो खालको छ भनौं so अब यो लिस्टमा तपाईको यसको index 0 is index 1 index 2 index 3 index 4 हैन है अब यहाँ भित्र something okay so अब यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि this is called यसलाई चाहिँ यो normal index positive indexing भने पनि यसै हाम्रो normal regular indexing हो चाहिँ है normally हामीले धेरै जस्तो युज हुने चाहिँ यही है this is called regular indexing है regular index है अनि अर्को हुन्छ हाम्रो negative indexing पनि हुन्छ के त्यो चाहिँ हामी कहिलेकाहीँ it's convenient to use negative indexing right okay negative index है negative index भनेको जहिले पनि पछाडीबाट स्टार्ट हुन्छ है अनि के हुन्छ नेगेटिभ इन्डेक्समा के हुन्छ भन्दाखेरि लास्टको आइटम चाहिँ -1 हुन्छ अनि त्यसपछि -2 -3 -4 and -5 and so on है यसरी जान्छ है ओके नेगेटिभ इन्डेक्सिङ चाहिँ यसरी हुन्छ है बुझ्नुभयो नेगेटिभ इन्डेक्सिङ कुरा बुझ्नुभयो ओके सो नेगेटिभ इन्डेक्सिङ लास्टको आइटम चाहिँ के हुन्छ हजुर लास्टको आइटम -1 हुन्छ अनि त्यसपछि -2 -3 -4 -5 and so on है यथार्थ है ओके सो लेट्स ट्राई है अब तपाईहरुले ल ओके म तपाईहरुलाई सोध्छु है त ओके सो लेट्स सी अब हाम्रो we have this list from before है my underscore list है अब यसमा I want to get hi there है again यसमा hi there छ नि हैन सो यो चाहिँ मैले नेगेटिभ इन्डेक्सिङबाट के गर्दाखेरि के मेरो कोड के हुन्छ My list My list -2. -2 okay I list square bracket -2 very good see है त्यसै गरी मलाई 1 चाहियो नेगेटिभ इन्डेक्सिङबाट 1 चाहियो भने के गर्ने -4 माइनस है माइनस र यसमा अब तर -4 दिनु भन्दा 0 दिनु सजिलो भयो नि त है सो अब यो -1 कति बेला भन्दाखेरि यो नेगेटिभ इन्डेक्सिङ कति बेला काम लाग्छ भन्दाखेरि जब हामी पछाडीको जस्तै मलाई लास्ट एलिमेन्ट चाहियो भनेपछि अब जस्तै अघि एक्जाम सोध्नु भयो नि एक्जाम हैन जस्तै यो जस्तै 1 मिलियन एरेज यो 1 मिलियन साइजको एरेज छ 1 मिलियनबाट एलिमेन्ट भएको भनेपछि मलाई लास्ट आइटम चाहियो भनेपछि हैन त्यो कति सजिलो भयो नि त मैले लास्ट आइटम के भने -1 गरिदिनु लास्ट आइटम हुन्छ त्यसो नो म्याटर त्यहाँ जतिवटा होस् न
हैन मलाई चाहिँ -1 ले लास्ट आइटम ग्यारेन्टीड छ है मलाई सेकेन्ड लास्ट चाहियो -2 अनि थर्ड लास्ट चाहियो -3 हैन सो यो सो कन्भिनियन्ट भयो नि नत्र यसमा कतिवटा यो पहिलो कुरा मैले आई निड टु नो कि त्यसमा कतिवटा एलिमेन्ट्स छ त्यो लेन गरेर निकालेर अनि फेरि -1 गर्नु पर्यो हैन सो जस्तै मलाई अब यसमा मलाई यो चाहियो हैन एकदमै धेरै एलिमेन्ट छ मैले यहाँ पो हामीले गर्न सकियो 0 1 2 3 भनेर हैन यस्तो तपाईको हजारवटा छ भने हैन जस्तै यो लास्ट आइटम कति भनेर त एक्ज्याक्टली हामी सबै गर्ने त कुरा हुँदैन हैन सो त्यसले गर्दाखेरि त्यसैले अब यसलाई हामीले यसरी पनि गर्न सकिन्छ नि त हैन सो लेन यसरी पनि गर्न सकिन्छ नि माई लिस्ट हैन अनि त्यसपछि यहाँ भित्र चाहिँ लेन मलाई लास्ट आइटम चाहियो भनेपछि लेन माई लिस्ट हैन अनि -1 हैन यो गरे भने मलाई लास्ट आइटम दिन्छ कि दिँदैन हेर्नुस् त दिन्छ है यो यत्रो झन्झट गर्नु पर्यो नि मलाई हैन त्यो नगरिकन मैले सिधै -1 गर्दै भयो नि त है यसले चाहिँ सजिलो बनायो नेगेटिभ इन्डेक्सिङले त्यो सजिलो है ओके सो ओके नेगेटिभ इन्डेक्सिङको कुरा बुझ्नु हैन सर यो 28 को एकचोटी ओके यसमा ओके यसमा सिम्पली ओके यसमा मैले के गरेको छु भन्दाखेरि पहिलो कुरा अब यो भित्रको जस्तै माई लिस्ट भनेपछि यसमा टोटल नम्बर अफ आइटम्स आउँछ हैन अनि त्यसमा -1 गरेको किन भन्दाखेरि यो चाहिँ 0 बेस इन्डेक्स हो नि त त्यसले गर्दा यो लास्ट आइटम चाहिँ जस्तै यसमा 4 छ भने 4 - 3 गरेपछि 4 -1 गरेपछि बल्ल यसको इन्डेक्स आउँछ नि त त्यसको लागि हो -1 गरेको है ओके यो कुरा बुझ्नु भयो बुझ्यो सर Okay, so far, okay, let's pause here. Hey, let's pause here. यहाँसम्म हामी के कुरा गऱ्यौँ? Let's recap a little. Right? Okay, so on the first one, के कुरा गऱ्यौँ? List. Okay, what is your list? Right? List भनेको के रहेछ? Elements. Elements. Different data types. Yes. Collection. Collection. जस्तै योभन्दा लिस्टभन्दा अगाडि हामीले जति पनि भेरिएबल्सहरू हेऱ्यौँ उनीहरूले चाहिँ के गरिरहेको छ भन्दाखेरि दे वर स्टोरिङ ओन्ली वान भ्यालु होइन योभन्दा अगाडिकोमा हरेक भेरिएबलले एउटा मात्रै भ्यालु स्टोर गर्न सकिरहेको थियो अब चाहिँ के भयो भन्दाखेरि नाउ वी क्यान स्टोर मल्टिपल भ्यालुज इन वान भेरिएबल है एउटै भेरिएबलमा हामी मल्टिपल भ्यालुजहरू स्टोर गर्न सक्छौँ फर्स्ट थिङ है अर्को कुरा चाहिँ वी क्यान डम्प इन एनिथिङ देयर है जे पनि राख्नुहुन्छ है डम्पिङ होइन सो वी डोन्ट ह्याभ टु केयर है यो के डेटा टाइप वी डोन्ट केयर जस्ट पुट इट इन देयर जस्ट होइन ओके अनि ओके त्यो भयो है अर्को कुरा हामी के हेऱ्यौँ भन्दाखेरि अब हामीले लिस्टको हामी साइज अथवा लेन्थ है के हो वाट इज साइज र लेन्थ भने के हो लिस्टको number of elements in the list. Yes, number of elements, total number of elements, right? Okay, yes, total number of elements in the list, right? Okay, elements, items, right? हरेक त्यो इन्डिभिजुअल जो त्यहाँभित्रको जुन मेम्बर हुन्छ त्यसलाई चाहिँ हामी आइदर आइटम भन्छौँ अथवा एलिमेन्ट भन्छौँ है सो हामीलाई त्यो कसरी निकाल्छ हामीले साइज अथवा लेन्थ कसरी निकाल्छ len फंक्सनमा लिस्टको नाम पास गर्ने एक्ज्याक्ट है सो हामीले सिम्पली के गर्नु पर्यो लेन है अनि त्यहाँभित्र हामीले लिस्ट दिने है either a variable that contains that is a list है अथवा हामीले सिधै यसमा सिधै लिस्ट पनि दिनु है 2 3 5 हैन I यसको कति आउँछ यसको रिजल्ट कति आउँछ 6 1 2 3 4 5 6 किनभने यसमा 6वटा छ 1 2 3 कमा हेर्ने हामी जहिले पनि के गर्ने कमा हेर्ने है कमा जहिले पनि कमाले छुट्याएको हुन्छ है कहिलेकाहीँ यो झुक्काउँछ कि सो त्यसले गर्दा तपाईँले कमा हेर्नुभयो भने तपाईँ झुक्किनु है सो 2 3 4 या 6वटा छ ओके अलराइट अब यो पनि भयो okay next what did we talk about next index okay so index जहिले पनि केबाट स्टार्ट हुन्छ
0. 0 or -1. Regular. Let's talk about regular index. Regular index, normal index. Is a living key about starting 0. 0 Sorry. First item 0. This is second item 1 and so on. Right? You see, that's 1 million 1 million elements last item 1 million minus 1. Right? किनभने हाम्रो 0 बाट स्टार्ट भएको छ नि है अब यो चाहिँ हाम्रो पोजिटिभ अथवा नर्मल इन्डेक्सिङ भयो अर्को इन्डेक्सिङ के छ व्हाट काइन्ड अफ इन्डेक्सिङ डु वी ह्याभ अर्को स्किम के छ नेगेटिभ इन्डेक्सिङ यस नेगेटिभ इन्डेक्सिङ कताबाट सुरु हुन्छ अगाडिबाट कि पछाडिबाट अनि लास्ट आइटम के हुन्छ -1 सेकेन्ड लास्ट -2 त्यसरी त्यसरी यता हेर्नु लेफ्ट आउँछ है यहाँसम्म सबैजना क्लियर हुन्छ है very good सबैजना यसमा क्लियर हुन्छ okay so let's move on okay so we talk about negative indexing है अब चाहिँ हामी range है range है range of indexes है अथवा indices भन्ने indexes so rather is correct indices index plural चाहिँ indices so okay so अब यसमा के हुन्छ भन्दाखेरि एउटा इन्ट्रेस्टिङ के हुन्छ so let me show you है अब मलाई I can you know यसलाई चाहिँ स्लाइसिङ पनि भन्छ है so हामीले यसलाई स्लाइस गर्न सक्छौँ स्लाइसिङ चाहिँ जस्तै मलाई I want to get 3 4 5 है मलाई चाहिँ यसमा है अथवा यसमा हुँदैन यसै भन्दा so let's clear it out my list है अब यसमा मलाई भनौँ 3.14 हाइदियो यो दुईटा चाहियो है यो दुईटा चाहियो भने मैले चाहिँ के गर्न सक्छु भन्दाखेरि मैले यसमा स्लाइसिङ गर्छु है म तपाईहरुलाई देखाउँछु अनि आलेक्स है त सो माई लिस्ट है त्यसले मैले के गर्न सक्छु भन्दा मैले चाहिँ अब 3.14 हाइदियो यो दुईटा चाहिने भने मेरो स्टार्टिङ इन्डेक्स चाहिँ यो यसको स्टार्टिङ इन्डेक्स हुन्छ कि भनेपछि यो चाहिँ इन्डेक्स कति छ यसको हेर्नुस् त 1 भन्छ है 1 अनि कलन गरेपछि यसले रेन्ज दिन्छ है अनि मलाई यहाँसम्म मात्रै चाहिएको नि हैन भनेपछि यहाँसम्म चाहिएको भने मैले चाहिँ यो +1 ओके मैले चाहिँ यहाँसम्म यसको इन्डेक्स कति छ 2 छ त्यसको छ भनेपछि मैले कति दिनु पर्यो यहाँ 3 हुनुपर्छ है अब यो गरे भने मेरो हेर्नुस् है 3.14 हाइदिएर आउँछ है ओके यसले के गर्छ भन्दाखेरि यसले यो रेन्ज यो चाहिँ रेन्ज है स्लाइसिङ गर्दा हामी रेन्ज दिन्छौँ रेन्ज गर्दा चाहिँ के भन्छ भन्दाखेरि लेट मी शो है त है रेन्ज गर्दाखेरि हामी के हुन्छ भन्दाखेरि स्लाइसिङ अथवा रेन्ज है सो के हुन्छ भन्दाखेरि जस्तै मैले त्यो लिस्टको नाम पनि जस्तै माई लिस्ट हैन माई लिस्ट अनि स्क्वायर ब्र्याकेट दिएर अनि यहाँभित्र मैले यहाँ चाहिँ रेन्ज कलन गरेर दिएँ नि हैन सो कलन गरेर मैले दिँदाखेरि कलन है अनि कलनको लेफ्ट ह्यान्ड साइडमा यतातिर के हुन्छ भन्दाखेरि यो चाहिँ स्टार्ट इन्डेक्स हुन्छ है यसै के हुन्छ स्टार्ट इन्डेक्स हुन्छ यतातिर के हुन्छ एन्ड इन्डेक्स है एन्ड इन्डेक्स है तर +1 हुन्छ है बुझ्नुभयो स्टार्ट इन्डेक्स यो भनेपछि यताको जुन हामी इन्डेक्स दिन्छौँ त्यहाँ छुँदैन त्योभन्दा ठिक एक स्टेप अगाडिसम्म मात्रै आउँछ त्यस यसलाई चाहिँ छुँदैन है यसलाई टच गर्दैन है यो कुरा बुझिराख्नु भएको छ ओके सो ल फेरि है ओके सो अब के हुन्छ भन्दाखेरि मैले जस्तै यो केसमा चाहिँ यसको जस्तै यो कोड छ नि है सो यसलाई कपी पेस्ट गर्ने लेट्स ट्राई कपी पेस्ट like let's see which way I copy it. Let's see. Let's see, copy paste.
list. Okay, very good. So, okay, what is my say my list ma yes, 13.14 hi there true. So whenever is well, let's say okay, okay, my list make is 1 3.14 hi there are truth, right? So this is how many, sorry. All right, so is those how many, see? And मलाई चाहिँ 3.14 हाई देयर चाहिँदाखेरि के भयो भन्दाखेरि यसको इन्डेक्स चाहिँ यहाँ लेख्नु सो अब यसको इन्डेक्स चाहिँ 0 छ यसको इन्डेक्स 1 छ यसको इन्डेक्स 2 अनि यसको इन्डेक्स 3 भनेपछि मैले 3.14 बाट स्टार्ट गर्नु छ भने यो फर्स्ट यो इन्डेक्स चाहिँ कति छ यसको इन्डेक्स 1 छ त्यसले गर्दा म के दिन्छु भन्दाखेरि यहाँ 1 दिन्छु है अनि मलाई हाई देयर सम्म चाहिएको नि भनेपछि यसको इन्डेक्स 0 1 2 अनि 0 1 2 छ मलाई यहाँसम्म चाहिएको तर त्यसमा मैले यो अझ एक थप्नु पर्छ कि गर्दाखेरि 2 + 1 3 गर्नु मैले 3 यो गरे भने चाहिँ मेरो के आयो हेर्नुस् त है माई लिस्ट 1 colon 3 गर्दाखेरि अनि यो दुईटा मात्रै आएको छ 3.14 र हाई देयर आएको छ है अपर लिमिट एक्सक्लुसिभ हुने भयो है हजुर हजुर फेरि भन्नुस् त अपर लिमिट एक्सक्लुसिभ हुने भयो है yes yes that's right है yeah upper limit चाहिँ exclusive है lower limit चाहिँ inclusive है upper limit yeah then yeah okay very good let's try some others है जस्तै मलाई यो 1 3.14 मात्रै छ यो दुईटा मात्रै चाहियो भने मैले के गर्नुपर्छ जस्तै मलाई 1 र 3.14 0 2 0 colon 2 colon 3 0 colon कति 0 colon 2 0 colon 2 0 colon very good है so 0 colon hey let's see hey हेर्नुस् त आयो है okay so त्यस्तै गरी let's try another one है जस्तै मलाई hi there are true यो दुईटा मात्रै चाहियो hi there 2 colon 4 2 colon 4 0 1 2 हैन स्टार्टिङ 2 भयो colon कति अनि 4 0 1 2 3 अनि 4 दिनु हैन 4 दिनु हैन अनि बल्ल hi there true आयो है ओके यसमा सबैले बुझिराख्नु भएको छ यसमा के क्वेशन छ सर त्यो 33 मा my underscore list मा 0 नलेख्दा पनि हुन्छ हैन yes yeah this I'll come to that अहिले चाहिँ हामी नर्मल केस थियो अनि म यो सबै म एक्सप्लेन गर्छु है good point है म चाहिँ I was going to come there anyway है अरु के क्वेशन्स छ त्यो बाहेक ओके सो यसमा ओके या अघि यो भर्खर भन्नुभयो कसले हो 0 राख्नु पर्दैन है नि कसले भन्नुभयो मैले नाम सचिन ओके अलराइट सचिन ओके भेरी गुड है सचिनले चाहिँ के भन्नुभयो भन्दाखेरि दिस इज व्हाट इज है सो जुन हामीले माई लिस्ट 02 गर्यो नि अब यस्तो किनभने हामी स्टार्टदेखि लिइरहेको छौँ नि हैन स्टार्टदेखि लिइरहेको छौँ भने हामी यहाँ केही पनि नदेखिने हुन्छ यु गेट द सेम रिजल्ट है हेर्नुहोस् है तपाईँले एउटै रिजल्ट चाहिँ हेर्नुहोस् त यसले दिने रिजल्ट र यसले दिने रिजल्ट एउटै छ भनेपछि यदि तपाईँले बिगिनिङबाट स्टार्ट गर्दै हुनुहुन्छ भने तपाईँ केही पनि नदिकन कलन दिनुपर्ने हुन्छ है बिगिनिङबाट यसको मतलब चाहिँ मैले यहाँनिर केही पनि दिइनँ नि हैन यहाँ केही पनि छैन मतलब चाहिँ त्यसले जहिले पनि कहाँबाट स्टार्ट गर्छ सुरुदेखि है सुरुदेखि स्टार्ट गर्छ है यो कुरा बुझ्नुभयो ओके अलराइट सो त्यस्तै गरी हैन यसमा के छ हामी यो एन्डसम्म गएको छौँ नि 2 देखि यो अनि एन्डसम्म गएको छ नि त्यस्तोमा के भन्छ भन्दा यो पछाडिको दिनु पर्दैन फेरि हेर्नुहोस् है म फेरि तपाईँलाई देखाउँछु है यसमा यो हटाइदिए हुन्छ यु गेट द सेम रिजल्ट हेर्नुहोस् त हाई देयर ट्रु है यो सजिलो बनाइदिएको छ कि है ओके यो कुरा बुझ्नुभयो यो जस्तै हामीले बिगिनिङदेखि लिने हो भने के गर्नु पर्यो भन्दाखेरि हामीले स्टार्ट इन्डेक्स दिनुपर्छ कि पर्दैन बिगिनिङदेखि सुरुदेखि लिने पर्दैन है यदि हामीले त्यो भने हामीले यहाँ केही पनि दिएन हामी इन्डेक्स दिएनौँ यहाँ एम्प्टी छ नि यहाँ केही पनि छैन है एम्प्टी छ
मतलब we didn't keep anything. Keep it नदिए मतलब यसले चाहिँ के लिन्छ सुरुदेखि लिन्छ है अनि चाहिँ कहाँसम्म लिन्छ भन्दाखेरि यो स्टप इन्डेक्स हुन्छ नि त्यो एक्सक्लुसिभ भयो नि भन्दा यसलाई छुँदैन यो भन्दा ठिक अगाडिसम्म लिन्छ भनेपछि 0 अनि 1 आयो है ओके 2 चाहिँ लिँदैन है त्यसले गर्दा 0 अनि 1 भनेपछि 1 अनि 3.1 है 1 अब यो केसमा के भयो तपाईको 2 कलन भनेपछि स्टार्ट के हो स्टार्ट इन्डेक्स 2 भयो स्टार इन्डेक्स 2 भनेको चाहिँ हेर्नुस् त 0 1 2 भनेपछि यहाँबाट स्टार्ट भयो कहाँसम्म पुग्ने भन्दाखेरि अल द वे है जति छ बाँकी अब त्यसै बाँकी छ पहिलेको भने है अनि बाँकी चाहिँ एउटा मात्रै छ हेर्नुस् ट्रु आयो है यो कुरा बुझ्नु भयो सबैले बुझिराख्नु भएको छ यो कुरा बुझिरहेको Okay, so let's see. Do you want me to okay अझै प्र्याक्टिस गरौँ कि ठिकै छ अगाडि बढौँ कि अझै यस्तैमा प्र्याक्टिस गरौँ अगाडि बढौँ सर ओके अलराइट सबैको त्यही छ अगाडि बढ्दा हुन्छ हुन्छ सर हुन्छ ओके हुन्छ सर हुन्छ है यो आफै पनि प्र्याक्टिस है त्यो मैले अब नोट्समा छ अनि यो कुराहरू हैन हुन त तपाईहरुले पहिला पनि यस्तो खालको एरेजहरु काम गर्नु होला हैन ओके सो मलाई 1 मिनेट दिनुस् है त आई विल राइट ब्याक है 1 मिनेट दिन्छु Okay, so about okay, let's go back here. Okay, so range of indexes. Okay, basically we did this one. Okay, we did this one as well. Okay, I would say membership operator. Okay, that's so very interesting. We already studied membership. Normally, membership operator. Then I would explain membership. Okay, so about let's see, say my list, right? My list. Okay, my list. I want to know whether say 3.1 for ISMA Saki Sain, just can my keyboard membership operators that try and then I'll open this. 3.14 in my list. Yes, right. 3.14 in my list. What is simple? You Python could beauty one. Okay, see, true. Okay, I want to know whether say 2, right? 2 in my list. So false. Okay, see, very simple. Right? What's how many true things? Just this is a not in funny. Right? You can do the same thing with not in. Okay? 2 not in. True. True. Of course, that's fine. Right? Okay. So your bio, so in your membership operator, right? In or not, right?
Okay, very straightforward. Okay, very straightforward. Okay. All right. So yes. Okay. Okay. So far, yes. So far, we looked at how we can access, right? Access items in a list, right? अब हामीले कुनै एउटा आइटम एक्सेस गर्नलाई के गर्नुपर्छ हाम्रो नोटेसन के हुन्छ हामीले के हाम्रो कोड के हुन्छ अनि एउटा मलाई कुनै लिस्टको एउटा आइटम एक्सेस गर्नु पर्यो भने के हुन्छ Variable name index bracket index. Okay, very good, right? यो लिस्टको नाम हैन नेम अफ द लिस्ट हैन अनि नेम अफ द लिस्ट अनि त्यसपछि स्क्वायर ब्र्याकेट भित्र चाहिँ त्यो जुन हाम्रो हामीले जे इन्डेक्स थियो त्यो इन्डेक्समा भएको हैन त्यो इन्डेक्समा भएको एलिमेन्ट है अथवा आइटम त्यो चाहिँ हामी पाउँछौँ है ओके त्यस्तै गरी रेन्ज लिँदाखेरि के हुन्छ रेन्ज लिँदाखेरि हाम्रो के कस्तो हुन्छ हाम्रो स्किम कस्तो हुन्छ भन्दाखेरि त्यो लिस्टको नाम भेरिएबलको नाम अनि स्लाइसिङ गर्नुपर्छ है स्क्वायर ब्र्याकेट भित्र चाहिँ स्टार्ट अनि के हुन्छ एन्ड है स्टार्ट अनि n plus 1 yeah n plus 1 thank you है and exclusive अथवा n plus 1 very good है okay so त्यसमा अझै एउटा while I'm at it maybe मैले त्यो पछि कभर गर्छु होला तर अहिले नै गरौँ न है सो मैले एउटा अर्को कुरा के भन्छ है त्यसमा हाम्रो जुन त्यो स्लाइसिङ छ नि स्लाइसिङमा सो हामीले त्यसमा अझै एउटा कुरा पनि दिनुपर्छ कि है त्यसमा के हुन्छ भन्दाखेरि स्लाइसिङमा one thing we can do is this हाम्रो कस्तो हुन्छ भने स्लाइसिङ गर्दाखेरि जस्तै मैले माई लिस्ट जस्तै माई लिस्ट इज इक्वल टु तर एउटा कुरा है तपाईँले यो चाहिँ नगर्नु है नेभर एभर तपाईँले पाइथनको किवर्डलाई चाहिँ भ्यारिएबल नगर्नु त्यसले गर्दा त्यसलाई चाहिँ स्याडो गर्छ है स्याडो भन्ने हुन्छ त्यो स्याडो गरेपछि तपाईँले एकदमै अनएक्सपेक्टेड रिजल्ट आउँछ है मैले कहिले पनि यस्तो चाहिँ नगर्नु होला है लिस्ट इज इक्वल टु लिस्ट इज अ किवर्डमा तपाईँले भ्यारिएबल दिनु भने यसले चाहिँ तपाईँको किवर्डलाई स्याडो गरिदिन्छ है अनि त्यसपछि तपाईँको एकदमै अनएक्सपेक्टेड रिजल्ट आउँछ है नेभर एभर एउटा रुल अफ थम के छ भन्दाखेरि नेभर एभर युज अ किवर्ड एज योर भ्यारिएबल नेभर एभर है तपाईँले त्यस्तै लेख्नु छ भने एलएसटी चाहिँ लेख्न सक्नुहुन्छ है अथवा लिस्ट 1 चाहिँ लेख्न सक्नुहुन्छ है तर नेभर युज लिस्ट है ओके यो गर्नु हुँदैन है यो चाहिँ नेभर है यो ठिक छ है त ओके अलराइट जस्ट त्यसै याद गर्नुहोस् है त्यो कहिलेकाहीँ झुकिन्छ है सो त्यसो चाहिँ गर्नु ओके सो माई लिस्ट इज इक्वल टु 1 5 हैन हाई हैन ट्रु अनि त्यसपछि मेबी 5.76 है यस्तो खालको छ है सो अब चाहिँ के गर्नु मिल्छ भन्दाखेरि हाम्रो यसमा चाहिँ जुन स्लाइसिङ छ नि स्लाइसिङ गर्दाखेरि हामीले कसो गर्नु मिल्छ भन्दाखेरि माई लिस्ट है माई लिस्ट अनि स्लाइसिङ गर्दा तपाईँको यहाँ दुईवटा कलम दिएर पनि गर्न मिल्छ कि यहाँ चाहिँ दुईवटा कलम है यसमा चाहिँ के हुन्छ भन्दाखेरि फर्स्ट चाहिँ तपाईँको के हुन्छ स्टार्ट हुन्छ यो चाहिँ के हुन्छ स्टार्ट इन्डेक्स हुन्छ यो चाहिँ अफकोर्स n+1 है n+1 +1 भन्दा पनि हामीले +1 एक्ज्याक्टली नहुन सक्छ है n प्लस रादर के भनौँ भन्दाखेरि स्टेप है स्टेप है ओके अनि यहाँ चाहिँ के जान्छ भन्दाखेरि यहाँ चाहिँ स्टेप जान्छ कि है ओके सो स्टार्ट n प्लस स्टेप अनि स्टेप जान्छ है ओके सो अब के हुन्छ भन्दाखेरि सो लेट मी शो यु जस्तै मैले लेट्स टेक एन एक्जाम्पल जस्तै मैले यहाँ मैले 1 दिएँ है अनि त्यसपछि लेट्स सी यसको इन्डेक्स so let's put some indexes here indices 0 1 2 3 4 okay so भनेपछि what we can do is my list start 1 and change my code it's not it's okay we can take a bigger example right so यसमा चाहिँ let's put 4 right
And this was let's put step 2. Right? You got even Q and so on. First ma index मात्र हिसाब गरौँ है त फर्स्ट मा के इन्डेक्स लिन्छ भन्दाखेरि यसले फर्स्ट मा इन्डेक्स 1 हुन्छ अनि सेकेन्ड चाहिँ यो प्लस स्टेप हुन्छ के है जहिले पनि प्लस स्टेप भन्दाखेरि 1 + 2 के हुन्छ 3 हुन्छ अनि 3 मा 2 जोड्दाखेरि 5 हुन्छ 5 भनेपछि यहाँ नागिसक्यो भनेपछि यति मात्रै आउँछ 1 र इन्डेक्स 1 र 3 भनेपछि हाम्रो 5 र ट्रु यो दुईटा मात्रै आउँछ है ओके लेट्स ट्राई दिस है त ओके ओके यो तपाईहरुले नबुझे पनि ओके यो चाहिँ म तपाईहरुले फेरि गरेर I'll come back to this है त okay so let's get here okay so sorry here okay so मेरो चाहिँ अलिकति यो लिस्टलाई अलिकति लामो बनाइन्छ है त अलिकति यो लिस्टलाई सानो so let's see all right so let's create another list let's see what happens there right it's not happening it's not okay so put anything there see 5.6 plus अझै राखौँ के भयो हैन so 3 all right 87 so you can put anything right okay so अब यो भएपछि now we can test है अब चाहिँ के गर्न सकिन्छ है my okay before that let me show you this so मैले चाहिँ my list गरेर है यसो मैले यसरी है यो स्किम चाहिँ यो स्किम अब यसमा के हुन्छ सुरुमा के हुन्छ स्टार्ट हुन्छ है स्टार्ट इन्डेक्स है सुरुमा के हुन्छ स्टार इन्डेक्स हुन्छ अनि यो चाहिँ एन्ड इन्डेक्स है एन्ड इन्डेक्स प्लस स्टेप भनौँ है एक्ज्याक्टली त्यो चाहिँ हुँदैन बट you will get the idea once you see the example देखेपछि तपाईले यो कुरा तपाईले बुझ्नुहुन्छ है अनि यहाँ चाहिँ स्टेप हुन्छ है अनि यस्तो हुन्छ अब हेर्नुस् है मलाई चाहिँ अब इफ आई डु दिस है तपाईहरुले अब ट्राई गर्नु है त ओके सो लेट्स प्ले अ गेम हियर है सो मैले चाहिँ के गर्छु भन्दाखेरि माई लिस्ट है I'll give you this and you try to figure out के आउँछ है अब मैले I'll just do दिए हैन and this is let's say I give let's see what there is 1 2 3 4 5 6 7 9 7 more 7 right okay column right column will do the right whenever see मेरो result के आउँछ होला can you try rather result भन्दा अगाडि के इन्डेक्सहरु लिन्छ यसले के इन्डेक्सहरु लिन्छ यसमा के इन्डेक्सहरु आउँछ होला इन्डेक्सेस hello पहिले इन्डेक्स नै गरौँ न है इन्डेक्सेस है इन्डेक्स 2 आउने भयो 2 4 सुरुमा 5 के आउँछ ओके सुरुमा 2 अनि त्यसपछि 4 अनि 5 4 पछि के आउँछ 6 स्टेप जोड्दै जाने हो के 6 अनि यति आउँदैन अब किनभने 6 पछि अब 8 हुन्छ 7 नागिसक्यो नि हैन सो 2 4 6 मा के आउँछ हैन भनेपछि 2 4 6 मा के छ हेर्नुस् त 0 1 2 हैन 2 मा हेलो छ हैन भनेपछि हाम्रो के आउने भयो हेलो मा जे छ है हेलो भनेको त हेलो नै प्रिन्ट हुँदैन हेलो मा हाई देयर है के छ हैन ओके अनि त्यसपछि के आउने भयो 4 मा के छ 0 1 2 3 4 4 मा के छ सिटी छ हैन अनि के छ 6 मा के छ 6 मा के छ हेर्नुस् त 0 1 2 3 4 5 6 है 6 मा के छ फल्स है ओके हाम्रो यही नै हुनुपर्ने हैन ओके लेट्स सी हैन आयो है हेलोमा हाई देयर अफ कोर्स किनभने यो हेलो भनेको चाहिँ भेरिएबल हो यसको भ्यालु हाई देयर छ अनि सिटी अनि फल्स है यो कुरा बुझ्नुभयो
Okay, ल अझै गरौँ न है प्र्याक्टिस है लेट्स प्र्याक्टिस है अब लेट्स सी व्हाट वी क्यान है यसैमा I'll change some of these है जस्तै मैले यहाँ I didn't put anything here हैन I put let's see मैले I okay अनि यसमा मैले 3 दिए के हुन्छ यसमा इन्डिसेसहरु के आउँछ सबभन्दा पहिला तपाईहरु भन्नुस् त के इन्डिसेस आउँछ 0 सुरुमा के आउँछ 0 अनि 3 त्यसपछि 0 3 3 अनि 6 अनि के 9 आउँदैन 9 हुन्छ 6 + 3 9 हुन्छ तर 9 आउँदैन 9 त्यसलाई छुनु 9 एक्सक्लुसिभ भनेपछि 036 मात्रै आउनु पर्यो हैन अब 0 मा के छ भन्नुस् त 1 3 मा के छ true है अनि 6 मा के छ false 0 1 2 3 4 5 6 yes so हाम्रो रिजल्ट यही नै आउनु पर्छ हैन let's see yes that's correct हैन 1 true and false okay so okay यो पनि भयो है okay let's try another सर यो पाइथनको टर्मिनल कसरी प्रिन्ट गर्ने सर यसलाई प्रिन्ट गर्ने यहाँ यसमा भयो है अनि चाहिँ हजुर सबै क्लिन गर्नु पर्यो कि सबै लेखेको त्यो यसलाई क्लिन गर्नु होला मैले चाहिँ कन्ट्रोल एल गर्छु कन्ट्रोल एल गर्नुस् त कन्ट्रोल एल भयो कन्ट्रोल एल कन्ट्रोल अनि एल एल ओके आई चाहिँ के एल हो एल भयो कि भएन भएन त मेरो भएन मेरो यो चाहिँ मेरो लिनक्समा त्यसरी हुन्छ है विन्डोजमा त्यसरी नआउने हो नभए त्यो भएन तपाईँको नभए त्यो उमा तपाईँले गुगल गरेर हेर्नु छ कि यो मेरो मैले यो लिनक्स इन्भाइरोमेन्ट होइन लिनक्समा चाहिँ मजाले लिनक्समा त्यो होइन आफ्नो आफ्नो सर्टकट हुन्छ कि है यसको सर्टकट चाहिँ कन्ट्रोल एल है एल एज इन ल्याम्प होइन alright so नभए CLS गर्नुस् न CLS हुन्छ होला CLS टाइप गर्नुस् न right CLR and CLS environment हुन्छ operating system हुन्छ normally CLS ले काम okay anyway so let's get back to again same list let's practice some more right? Let's practice some more. Okay, so this is my list right? So my list right अब यसमा let's try one more thing one more right so if I do so like okay so okay यसमा let's try one more thing है अब यसमा मैले यहाँ के पनि दिएन यहाँ के पनि दिएन है अनि यसमा मैले टु दिएँ है अब के हुन्छ यसो के हुन्छ होला भन्नुस् त अब इन्डिसेसहरु के आउँछ 0 2 4 6 8 ओके है लेट्स सी है त भनेपछि इन्डिसेसहरु 0 यहाँ अगाडि के पनि दिएनौ नि भनेपछि यो भनेको हामीले अगाडि पनि के पनि दिएनौ अगाडि कहाँबाट स्टार्ट गर्ने भन्ने पनि दिएनौ कहाँ एन्ड गर्ने भन्ने पनि दिएन है स्टार्ट र एन्ड दुवै दिएको छैन भनेपछि यसले पुरै लिन्छ है यसले चाहिँ के लिन्छ सुरुदेखि अन्त्यसम्म पुरै लिन्छ तर स्टेप चाहिँ के भयो स्टेप 2 छ भनेपछि सुरुमा 0 अनि त्यसमा स्टेप जोड्दै जाने ओके भनेपछि नेक्स्ट स्टेप के भयो 0 + 2 2 भयो हैन अनि त्यही नेक्स्टमा के आउँछ हैन 4 2 मा 2 जोड्यो 4 भयो हैन 6 भयो अनि त्यसपछि 8 भयो त्यसपछि अझै साथै कतिवटा छ यसमा 0 1 2 3 4 5 6 7 8 9 सम्म छ भनेपछि 8 सम्म मात्रै भयो नेक्स्ट 10 आउँछ
है टेन त छैन है ओके 9 अथवा 9 माथि आयो भने त्यहाँ यो स्टप है 9 लाई पनि छुन हुँदैन फेरि है ओके सो यही नै हो हैन ओके सो यसमा भनेपछि हाम्रो भ्यालुजहरु के आउँछ 1 1 यस hi there hi there अनि city city false and 87 city अनि false false 87 very good let's see then alternate आयो कि हैन alternate see 1 hi there city false 87 very good right 1 hi there city false 87 okay so सबै क्लियर हुन्छ सबैजना यसमा के क्वेशन्सहरु छ के डाउट्सहरु के छ यहाँसम्म सर त्यो इन्डिसेसको भ्यालु आएको चाहिँ नो प्रब्लम हैन तर त्यो इन्डिसेस आएकोमै अलि समस्या भयो ए ओके ओके इन्डिसेस त्यो अघिको सुरुको सर त्यो जस्तो माइ लिस्ट 2:7:2 थियो नि त्यसमा इन्डिसेस 246 आएको थियो अच्छा अच्छा त्यो 246 चाहिँ कसरी भयो ओके यसमा भन्दा अघि हजुर हजुर ओके यसमा कसरी आयो कि let's analyze this very good है okay let me analyze okay let's analyze now so let me copy this okay copy this you'll copy it or rather I'll take a snip take a snip okay obviously let's analyze this so you're saying 246 come right whenever see I have my list 2727 right so this is my list right okay so let me use this then okay? So this is my list my very list yes right so here let's say 2 चाहिँ के भयो भन्दाखेरि 2 is the start index हैन अनि 7 के भयो भन्दाखेरि end है exclusive index है त ओके अनि 2 चाहिँ के हो step हैन है भनेपछि अब के भयो भन्दाखेरि ओके सो जहिले पनि कहाँबाट स्टार्ट हुन्छ हाम्रो इन्डेक्स कहाँबाट स्टार्ट हुन्छ है स्टार्टबाट स्टार्ट चाहिँ 2 छ भने चाहिँ 2 बाटै स्टार्ट हुने भयो हैन ओके अनि त्यसमा अनि स्टेप जोड्दै जाने हो के हाम्रो 2 मा अनि स्टेप कति छ 2 छ भने 2 + 2 कति हुन्छ 4 हुन्छ है 4 हैन अनि 4 मा फेरि 2 फेरि स्टेप जोड्नु पर्यो भन्दाखेरि 6 भयो हैन अनि 6 मा फेरि 2 जोड्नुस् त कति आउँछ 8 आउँछ हैन 8 आउँछ तर चाहिँ 8 छ कि छैन चाहिँ यो भनेको 0 हो यो भनेको 1 हो यो भनेको 2 हो यो भनेको 3 हो यो भनेको 4 5 6 हैन 7 अनि 8 and you see 9 हैन these are the indices हैन ओके भनेपछि हाम्रो 6 तर हाम्रो के छ हाम्रो एन्ड 7 मा भएको छ नि भने यसपछि आउने भनेको 8 हो भने 7 लाई नाग्यो नि हैन एन हेर्नुस् त यसलाई नाग्छ यसलाई नागेकोलाई चाहिँ लिनु भएन त्यसलाई छुन पनि हुँदैन नाग्नु त कुरै छोड्नु हैन त्यसलाई छुनु पनि हुँदैन भनेपछि हाम्रो 6 सम्म मात्र आयो नि त हामी 6 मा रोकिनु पर्यो कि पर्यो है बुझ्नु भयो यो कुरा बुझ्नु भयो बुझेछ त्यो अघि हामीले उ गरेको थियौं त्यो +1 भन्नुभएको थियो नि यसमा त्यस्तो हुँदैन ओके ओके +1 ओके +1 किन भयो है +1 किन भन्दाखेरि ओके त्यति बेला के भयो भन्दाखेरि जस्तै यस्तो केस आएर चाहिँ जस्तै माई लिस्ट हैन अनि त्यसपछि यसमा जस्तै 2:7 हैन सो त्यसमा यहाँ चाहिँ के छ भन्दाखेरि हामीले स्टेप दिएको छैनौँ त्यहाँ इम्प्लिसिटली त्यहाँ 1 स्टेप 1 छ कि है स्टेप 1 छ यहाँनिर के छ भन्दाखेरि हामीले इम्प्लिसिटली त्यहाँ कलन 1 छ है यो चाहिँ डिफल्ट है हामीले यसरी सोचे हुन्छ कि यो भनेको चाहिँ खासमा यो हामीले यो गर्नु र हैन यसको इक्विभ्यालेन्ट चाहिँ यसको इक्विभ्यालेन्ट के भन्छ
यो भनेर 2:7:1 भने जस्तो हो कि भनेपछि यसमा स्टेप 1 छ है तर यहाँ लेख्नु पर्दैन यहाँ के पनि दिएन भने त्यसले बाइ डिफल्ट स्टेप कति हुन्छ भन्दाखेरि बाइ डिफल्ट 1 हुन्छ त्यसको स्टेप है सो स्टेप जतिसुकै होस् तपाईको यसलाई चाहिँ छुनु पाउँदैन बुझ्नुभयो ओके त्यसले गर्दाखेरि 7 - 1 भनेको त्यही हो किनभने यसको 2 3 4 5 6 हुन्छ अनि नेक्स्ट 7 हुन्छ तर 7 छुँदैन है त्यो भन्दा -1 भयो हैन ओके सर त्यसलाई त एक्सक्लुडिङ 1 भने जस्तो हो त्यो excluding यसै सोच्नु नि excluding yes exclusion yes of course excluding हो हैन र एकदमै सजिलो तरिका यसमा के छ भने तपाईले यसलाई छुन पाउनुहुन्न है यसलाई छुन अथवा नाग्न पाइदैन के छुन अथवा नाग्न पाइदैन है त्यति बुझ्नु पर्छ यहाँबाट बढाउँदै गयो हैन यहाँबाट हैन स्टार्टमा हैन स्टार्टमा हामी स्टेप जोड्दै जाने है जोड्दै जाँदाखेरि यसलाई छुन लाग्यो हैन यसलाई छुन पनि पाइएन है र यो छुनै नपाएपछि चाहिँ त नाग्ने कुरै भयो है बुझ्नुभयो सो त्यसरी हामी सोचौँ कि भन्दाखेरि यहाँनिर हेर्नुहोस् है जस्तै 2 हाम्रो स्टार्ट 2 बाट भयो +2 4 भयो फेरि 6 भयो अनि नेक्स्टमा त अब 8 आउँछ 8 भएपछि त 7 त जम्प गरिसक्यो नि भनेपछि चाहिँ हामी त्यहाँ त स्टप हुनै पर्यो हैन ओके र यसको ठाउँमा जस्तै 8 हुन्थ्यो भने के हुन्थ्यो भन्दाखेरि नेक्स्ट स्टेप के आउँछ भन्दा 8 आउँछ भनेपछि 8 यहाँ त छुन पाइएन नि 8 लाई छुन पाइएन भनेपछि यो आउँदैन यो कुरा बुझ्नु भयो 8 लाई छुन पाइएन भनेपछि 7 आउँछ हैन 7 आएन स्टेप 2 भएको भएर यस हजुर हस् सर थ्यांक यू है भनेपछि जहिले पनि अब एउटा कुरा दिमागमा के हामी रुल अफ थम्ब हैन के गरौँ भन्दाखेरि मैले द्याट्स हाउ आई रिमेम्बर है मैले हामी सबैको आफ्नो आफ्नो तरिका हुन्छ है द्याट्स हाउ आई रिमेम्बर के मैले के भन्छु भन्दाखेरि ओके यो एन छ एनलाई छुन पाइदैन र जम्प गर्न पनि पाइएन है ओके हैन छुन पनि पाइएन जम्प गर्न पनि पाइएन जुनसुकै केसमा 1 होस् स्टेप 1 होस् 2 होस् 5 होस् 7 होस् आई डोन्ट केयर है ओके भनेपछि इट शुड नट टच अर जम्प है यसको जस्तै यो केसमा है जस्तै अहिलेको केसमा 7 छ नि यसमा के भयो टच भएन तर जम्प गर्यो नि त है यसमा हेर्नुहोस् त यसमा 6 पछि 8 आयो भनेपछि 7 लाई छोएन तर 7 लाई जम्प गरेर गयो नि है जम्प गर्न पनि पाइएन हैन यो कुरा बुझ्नु भयो बुझ्यो ओके यो चाहिँ तपाईले आफैले नगर्दासम्म चाहिँ आफै गरेपछि मलाई यु गेट द फिल है ओके त्यसपछि अनि अझै फिल आउँछ है सो ओके यो आफै गरेर हेर्नुहोस् कि ओके यो कोड मतलब आफै कोड लेख्नुहोस् हैन यसको रिजल्ट चाहिँ यो आउनुपर्छ भनेर हामीले अझै गरिरहेको छौँ नि त्यस्तै गरी फर्स्टमा तपाईँ प्रेडिक्ट गर्नुहोस् कि है जस्तै हामीले जुन हामीले गर्यौँ नि एक्ज्याक्ट त्यही नै प्रोसेसमा जानुहोस् कि पहिले कोड लेखेर रन गरेर नहेर्नुहोस् कि त्यो गर्यो भने चाहिँ तपाईँको फेरि त्यहाँ बायस हुन्छ कि मतलब तपाईँले अनि हैन तपाईँले के हुन्छ भन्दाखेरि त्योभन्दा पहिले प्रेडिक्ट गर्यो भने तपाईँले किनभने यु डोन्ट नो द आन्सर है सुरुमै आन्सर थाहा भयो भने चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको एनालिसिसमा अलिकति असर पर्न सक्छ मतलब बायस हुन सक्छ है फर्स्ट प्रेडिक्ट द रिजल्ट एन्ड टेस्ट द रिजल्ट है अनि तपाईँको प्रेडिक्सन यदि राइट भयो भने त ओके सो तपाईँको अन्डरस्ट्यान्डिङ ठिक छ हैन यदि तपाईँको प्रेडिक्सन डिडन्ट टर्न आउट टु बी राइट देन देयर इज समथिङ सम ग्याप इन योर अन्डरस्ट्यान्डिङ अनि कहाँनिर छ अनि तपाईँले फिगर आउट गर्न सकिनु भएन यु क्यान आस्क इन द क्लास हैन मलाई सोध्नुहोस् न यो सबैलाई मेबी द्याट्स बेनिफिसियल फर एभ्रीबडी है ठिक छ डज द्याट वर्क आउट है सो यसमा ओके अर्को कुरा चाहिँ है तपाईँहरूले प्रोग्रामिङमा चाहिँ के छ भन्दाखेरि अरूले गरेको अरूले हैन त्यो हेरेर हुँदैन कि है तपाईले आफै गर्नु यो चाहिँ अफकोर्स हैन सो अरूले गरेको अरूले एक्सप्लेन गरेको यो सबै जस्तै मैले गरिरहेको तपाईँहरूले मैले हैन त कतिले तपाईँ सँगसँगै पनि गर्नु राख्नु भएको छ है सो ठिक छ द्याट्स भेरी गुड त्यो त गर्नै पर्यो अफकोर्स है द्याट इज द प्रिरेक्विजिट तर यु निड टु एक्चुअली डु इट जस्तै यो साइकल चलाए जस्तो कि तपाईँ साइकल चलाउँदाखेरि तपाईँ साइकल चलाउन सिक्नु छ भने सबैले एट सम पोइन्ट इन लाइफ हैन हामी सबैले साइकल चलाएको छौँ है सो आई मिन
हामीले साइकल सिक्दाखेरि अरूले जतिसुकै भन्नुहोस् न साइकल चलाएर देखाउँछ होइन साइकल चलाउँदा यो कुरा ध्यान राख्नुपर्छ भनेर तपाईँले जसरी साइकल सिक्नुहुन्छ सिक्नु है साइकल सिक्नको लागि बाइसाइकल सिक्नको लागि आफै चलाउनुपर्छ लडिन्छ होइन चोट लाग्छ घाउ हुन्छ होइन त्यसरी नै सिकिन्छ नि होइन So you need to get your hands dirty once again. So you need to get your hands dirty. Programming भनेको जस्तो है programming मा you need to get your hands dirty. है So the more you get your hands dirty, the better you get at it. है Okay, यसमा किताब पढेर मात्रै पनि हुँदैन है यसमा हैन So you need to actually गर्ने गल्तीहरु पनि हुन्छ गल्ती गर्नुपर्छ mistakes हुन्छ अनि मिस्टेकबाट सिकिन्छ है Okay, so I hope you तपाईले चाहिँ गर्नुहुन्छ of course है So okay, so अर्को कुरा चाहिँ म तपाईहरुलाई मैले सबैलाई यो असाइनमेन्ट दिने गर्छु हैन तपाईहरुको एउटा असाइनमेन्ट के हुन्छ भन्दाखेरि जुन यो नोट्सहरु मैले दिएको छु नि हैन यो नोट्सहरु तपाईले यसैलाई है सेम तपाईले एक एक लेख्नु पर्दैन यु डोन्ट ह्याभ टु राइट इच एन्ड एभ्रीथिङ है तर एटलिस्ट यो कोड पार्ट छ नि है कोडको जस्तै यो जुन चाहिँ कोडहरु छ यो कोडलाई आफै तपाईले टाइप हैन कपी पेस्ट नगर्नु है प्लिज है अनि द्याट्स हाउ मैले पनि त्यसरी नै लर्न गर्छु द्याट्स हाउ आई लर्न है मैले कुनै एउटा नयाँ प्रोग्रामिङ अथवा नयाँ कुनै एउटा सिकिरहेको छु कुनै एउटा कोर्स गरिरहेको छु अथवा नयाँ कुरा सिकिरहेको छु भने मैले अल्दो इट टेक्स टाइम हैन तर आई टाइप इट अप एक एक टाइप गर्छु है है तर त्यो टाइप गर्दाखेरि पनि धेरै कुरा तपाईको हैन इट मेक्स अ लट अफ डिफरेन्स है तपाई त्यसैले कपी पेस्ट गरेर ल्याउन सक्नुहुन्छ तर it makes a difference है अर्को कुरा if you write it down with हैन handwritten है so that's my way of learning है so it makes a difference रिसर्चले पनि बताएको छ रिसर्चले पनि के बतायो रिसर्चले पनि प्रुभ गरेको छ कि हैन when you actually especially तपाई राइट गर्नुहुन्छ लेख्नुहुन्छ भने तपाईको ब्रेनमा इम्प्रिन्ट हुन्छ है so यो टेक्निक्सहरु लर्निङ इज अबाउट टेक्निक्स पनि है तपाईले फर्स्ट थिङ इज टाइम हैन proper technique है मोटिभेसन यो सबै के है त्यो भयो भने लर्निङ बिकम्स फन है ओके सो ठिक छ तपाईहरुलाई यहाँसम्म लेट मी हियर योर एक्सपिरियन्स है तपाईहरुलाई कस्तो लागिरहेछ इज इट गाह्रो जस्तो अथवा ठिकै छ सजिलै मतलब ठिकै छ कस्तो लागिरहेछ अहिलेसम्म तपाईहरुको जर्नी यस अहिले एक हप्ता तपाईहरुको के त्यो अनुसार के आई विल adjust my delivery. ठीक छ सर अहिलेसम्म ठीक छ त्यस्तो गाह्रो त भएको छैन कसैलाई फलो गर्न सकिरहेछ सर गरिराख्नु हैन ओके भेरी गुड है सो तपाईँ मेन थिङ चाहिँ तपाईहरुले मेन कुरा हैन मेन कुरा तपाईहरुले बुझ्नु पर्यो नत्र हैन यो क्लास मात्रै गरेर फाइदा हुँदैन है सो मेन थिङ चाहिँ तपाईहरुले थोरोली मतलब इन्ट्युटिभली बुझ्नु पर्यो है त्यसको लागि है द्याट्स माई हैन नम्बर 1 गोल नै त्यही हो मेरो कि तपाईहरुले क्लियरली हैन इन डेप्थ इन्ट्युटिभली बुझ्नु पर्यो किनभने यो भनेको बेस है बेस यो बेस राम्रो भयो भने तपाई जति बेस राम्रो हुँदै गयो त्यति हामी पछाडी हामी स्पिड बढाउँदै जान सक्छौं कि स्पिड पनि बढ्छ र धेरै कुरा सिकिन्छ है सिक्न त धेरै यो त एबीसीडी हो है अहिले जुन हामी गरिरहेछौं नि यो चाहिँ एबीसीडी हो है जुन अल्फाबेट जस्तो अब हामीले त धेरै कुरा लेख्नु छ नि धेरै कुरा गर्नु छ र त्यो पछि पनि त्यस्तो गाह्रो चाहिँ हुने होइन यदि तपाईको यो बेसिक अन्डरस्ट्यान्डिङमा स्ट्रङ छ भने पछिको पनि धेरै एकदम गाह्रो हुँदैन सिम्पल नै हुन्छ है कन्सेप्टहरु अफ कोर्स धेरै कम्प्लेक्स कुराहरु हो तर के हुन्छ त्यो चाहिँ पाइथनले ह्यान्डल गर्दिन्छ कि लाइब्रेरीजहरुले ह्यान्डल गर्दिन्छ र हामीले कन्सेप्चुअली बुझ्नुपर्छ के भइरहेछ पछाडी आफैले गर्नु पर्दैन कोड चाहिँ सिम्पल हुन्छ तर पछाडी पढ्दा पछाडी के भइरहेछ त्यो चाहिँ त बुझ्नु हैन सो त्यस्तो गाह्रो चाहिँ हुँदैन मैले भनिहालेँ नि मेरै छोरीले गरिरहेछ she is in 6th grade right 6th class of course so I mean she can do it means anybody can do it right okay let's take say that so tomorrow okay so one second attendance सर अनि यो जुन बेसिक छ नि हाम्रो यो सर्टेन डेटसम्म अझै अब आउने विक पनि यो जुन बेसिक बेस भन्नुभएको छ नि त्यसरी जान्छ कि अब म अलि मेरो त अब ब्याकग्राउन्डै डिफरेन्ट भएको भएर मेरो लागि चाहिँ सबै कुरा बेसै हो तिम्रो लागि भन्ने त्यस्तो हुन्छ कि अब केही समयपछि यो बेस सकेर अलि कम्प्लिकेटेड त्यस्तो आउन थाल्छ ए ओके ओके तपाईको व्हाट्स योर ब्याकग्राउन्ड
त्यता जियोलोजी हो सर ए जियोलोजी ओके सो यु डोन्ट ह्याभ टु वरी तपाईँको बेस जेसुकै होस् तपाईँ होइन अहिलेसम्म ओके तपाईँको अहिलेसम्मको के छ तपाईँको जस आर यु फलो गर्न गाह्रो त भएको छैन कस्तो छ छैन सर तपाईँ त्यस्तो छैन छैन गरिरहेको छु ओके त्यस्तो छैन भने प्रिटी मच तपाईँको गाह्रो चाहिँ हुँदैन कि गाह्रो हुँदैन होइन पछि हुने पनि यस्तै नै हो धेरै जसो के भन्दा यसमा हामी के गर्छौँ भन्दाखेरि त्यसको अन्डरलाइन जस्तै तपाईँले जियोलोजी गर्नुभएको छ होइन सो आई मिन साइन्स ब्याकग्राउन्डबाट आउने जस कसैलाई होइन म्याथमेटिक्स साइन्स ब्याकग्राउन्डबाट आएको कसैलाई गाह्रो चाहिँ हुँदैन किनभने इट्स अल अबाउट लजिक हो होइन लजिक हो है सो यु सुड वरी सो वरी गर्नु अब अर्को कुरा फन्डामेन्टल कुरा गर्नु होइन सो फन्डामेन्टल भनेको जुन मैले कोर्स नोट पठाएको छु नि त्यो पार्टलाई चाहिँ मैले फन्डामेन्टलमा राखेको छु किन अरूको फोन छैन माइक अन छ है कसको ओके सो के हुन्छ भन्दाखेरि लेट्स टेक एटेन्डेन्स अनि हामी अलिकति कुरा गरौँ है सो शिशिर हुनुहुन्छ यस सर कविन्द्र यस सर रमेश यस सर प्रतीक Yes, sir. सुचन सचिन Yes, sir. अमृत यस सर मिलन यस सर सुमन एलिशा राजेन्द्र सुशील म हिजो पनि प्रेजेन्ट थिएँ सर त्यो ए हजुर को बोल्नु सरी हजुर सुशील सुशील हिजो प्रेजेन्ट हुनुहुन्थ्यो सरी निरोज यस सर सर म पनि हिजो थिएँ सर ए ओके ओके लास्टमा एटेन्डेन्स लिने बेला चाहिँ भएन सर ओके ओके आई सी आई रिमेम्बर मनोज हुनुहुन्न ओके अनि अश्विन alright so okay ठिक छ alright so okay अब उहाँको क्वेसन यो अघि सोध्नु भएको कसले अरे जियोलोजीको बारे मैले सर अमृत मरासन अमृत है अमृत ओके भेरी गुड सो त्यसमा मैले के भन्छु भन्दाखेरि अब यसमा मेरो हाम्रो चाहिँ कोर्स कसरी जान्छ भने पहिला चाहिँ फन्डामेन्टल है फन्डामेन्टलमा नर्मली होइन अहिलेसम्मको अनुभवमा करिब 2 विक्समा है 2 विक्स अथवा एक दुई दिन 2 दिन 2-3 दिन यताउता पर्ने जस्तै हो नर्मली है तपाईँको 2 विक्समा तपाईँको फन्डामेन्टल सिकिन्छ त्यसपछि चाहिँ इन्टरमिडिएट है अनि इन्टरमिडिएटमा कस्तो छ भन्दाखेरि अनि अलिकति एडभान्स गर्नु इन्टरमिडिएट भन्यो भने त्यो चाहिँ अब इन्टरमिडिएट टु एडभान्स कन्सेप्टहरू पाइथनको है अनि तपाईँ अनि मैले चाहिँ मेरो चाहिँ के छ भन्दाखेरि आई वान्ट टु मेक द्याट तपाईँहरूको बेस बनाइदिन चाहन्छु कि पाइथनको राम्रो बेस भयो भने चाहिँ अनि त्यसपछि डेटा साइन्स मसिन लर्निङ सजिलो हुन्छ कि है अनि त्यसपछि 2 हप्ता जस्तै 1 हप्ता हाम्रो करिब होइन 1 हप्ता गयो हाम्रो अझै 1 हप्ता जतिमा विल फिनिस द फन्डामेन्टल पार्ट है अनि त्यसपछि विल मुभ अन टु इन्टरमिडिएट है इन्टरमिडिएट र एडभान्स भनौँ है अनि त्यसमा चाहिँ एकदमै पाइथनको एडभान्स कन्सेप्टहरू पनि आउँछ त्यसमा है अनि त्यसपछि त्यस्तो भन्दाखेरि एकदमै त्यो गाह्रो चाहिँ हुँदैन है किनकि आई टेक माई टाइम टु रियली मेक यु अन्डरस्ट्यान्ड है मेरो मेन पोइन्ट चाहिँ म तपाईँहरूलाई चाहिँ जसरी होस् तपाईँहरूलाई चाहिँ त्यो इन्टुएटिभ अन्डरस्ट्यान्डिङ दिन्छु है सो त्यसले गर्दा तपाईँहरू त्यसमा रोट लर्निङ घोक्नुपर्ने याद गर्नुपर्ने त्यसकै पनि छैन है इट्स अल अबाउट लजिक है म तपाईँको लजिकली म तपाईँहरूलाई एक खोतलेर म देखाउँछु एज फार एज आई क्यान है एज मच एज आई क्यान है र अहिलेसम्मको अनुभवमा है कसैलाई पनि प्रब्लम भएको छैन धेरै गुड भएको रहेछ अनि त्यसपछि नेक्स्ट आउँछ तपाईँको पाइथनको 3वटा मेन पिलर छ कि है 3वटा मेन पिलर्स छ पाइथन सिस्टम त्यसमा चाहिँ नम्पाई सबभन्दा बेस लेयरमा नम्पाई हुन्छ है नम्पाई भनेको न्युमेरिकल पाइथन है सो नम्पाई अनि नम्पाई पछि हामी प्यान्डास गर्छौँ प्यान्डास इज बिल्ट अन टप अफ नम्पाई है अनि त्यसपछि प्यान्डास पछि हामी म्याटप्लटलिब गर्छौँ
है अनि म्याथ पढेपछि हामी साइकिट लर्न गर्छौँ साइकिट लर्न भनेको मसिन लर्निङको लागि है सो यो भनेको हामी एकदमै एडभान्समा जान्छौँ तर स्टिल किपिङ थिङ्स सिम्पल है कन्सेप्ट्सहरू त्यो आइडियाजहरू त्यो एकदमै सुपर कम्प्लेक्समा जान्छ है तर है I'll try to make it as simple as possible. It is everything is हैन सो त्यसलाई हैन सिम्पली म तपाईलाई एकदमै सिम्पल तरिकाले प्रेजेन्ट गर्छु र मैले भनिहालेँ नि हैन सो इभन +2 पढिराख्नु भएको इट इज सो वेल है इट इज सो वेल +2 गरिरहेको उहाँहरूलाई त हैन त्यस्तो एडभान्स कन्सेप्ट केही पनि हुँदैन नि +2 गरिरहेको सो हि डिड भेरी वेल है भनेपछि अनि अर्को कुरा I'll send you some books म तपाईहरुलाई म बुक्सहरु पढाउँछु अनि बुक्सहरु चाहिँ पढ्नु है सो यु निड टु अलिकति प्रोएक्टिभ पनि हुनुपर्छ है तपाईहरु बुक्सहरु पढ्ने यो प्रोग्रामिङ भन्ने कुरा एउटा जर्नी हो के कुनै पनि जस्ट प्रोग्रामिङ एनी तपाईको एन्डेभर इट्स अ जर्नी है तपाईको स्प्रिन्ट होइन म्याराथन हो इट्स नट अ स्प्रिन्ट है दौडेर गएर फर्स्ट हुने जस्तो है त्यसै यो त वर्षौंको कुरा हो हैन See, मैले चाहिँ I started programming. I wrote my first program in 1990 or 91, right? Almost 30 years ago, right? मैले चाहिँ म पुल्चोक इन्जिनियरिङ क्याम्पस पढेको हैन मैले डिप्लोमा त्यहाँबाट गरेँ कि अनि हाम्रो ब्याचमा है हाम्रो सेकेन्ड ब्याच इलेक्ट्रोनिक्स इन्जिनियरिङको छ डिप्लोमा पुल्चोक इन्स्टिट्युट अफ इन्जिनियरिङ है सो अनि हाम्रो ब्याचदेखि चाहिँ कम्प्युटर स्टार्ट गरेको के त्यहाँ है सो आई एम स्टिल एट इट है The people have been programming for 50, 60 years on programming it out. So they're still at it. Okay. So you have a marathon, and you need to always read books, always keep on top of what's going on. Right? Keep track of what's going on. Right? Okay. Anyway. So okay. Have a good weekend. Right? So see you. Saturday मात्र छुट्टी हैन हजुर सर किनभने हैन सन्डे यदि फिजिकल भयो भने चाहिँ अब फिजिकल भयो भने चाहिँ के हुन्छ भन्दाखेरि अब कलेज चाहिँ खुल्दैन हैन DWIT ड्युवाक चाहिँ त्यहाँ बन्दै हुन्छ त्यसले सन्डे गर्न पाइँदैन है तर वी क्यान स्टिल हैन सन्डे किनभने हामीले 6 दिन गर्यो भने छिटो सिद्धिन्छ नि त हैन ओके सो मेरो हजुर अलि कन्सर्न भएकै त्यहीमा हो जस्तो अहिले बेसिकमा फन्डामेन्टल्समा छौँ हैन सो we can do I think we can manage on 6 days a week हैन अलि कम्प्लिकेटेड आउन थालेपछि त 6 days week त अलि हेभी हुन्छ कि अझ मेरो ए ओके आई सी व्हाट यु मिन है सो त्यस्तो नहोला किनभने हैन सो मेरो पहिलाको अनुभव है पहिलाको स्टुडेन्टहरुसँग अनुभवले त्यस्तो तपाई एकदमै त्यस्तो वरि हुनु पर्दैन किनभने मैले आई प्रोभाइड अल द नोट्स हैन आई प्रोभाइड यु बुक्स हैन आई प्रोभाइड यु रिसोर्सेस तर तपाईले टाइम चाहिँ दिनुपर्छ है टाइम चाहिँ दिनुपर्छ त्यस्तो गाह्रै भयो भने ओके नगरौँला एक दिक्स सन्डे एक दिन नगरेर हैन हप्ताको 5 दिन गरौँ हैन नट अ बिग डिल है सो इट्स अल अप टु यु तपाईहरुलाई कसरी सजिलो हुन्छ हैन हामी त्यही अनुसार जाउँला कि है त्यसमा हार्ड एन्ड फास्ट रिजिड के पनि छैन है र मेन कुरा चाहिँ तपाईहरु चाहिँ कम्फर्टेबल हुनु पर्यो तपाईहरुले सिक्नु पर्यो हैन तपाईहरुको स्किल्सको हैन स्किल अपग्रेड हुनु पर्यो हैन सो देयर इज नथिङ हार्ड एन्ड फास्ट है त ओके अलराइट युनिभर्सिटीहरु सायद सबैजना केहीमा इन्भल्भ हुनुहुन्छ हैन धेरै कम मात्र अहिले घरमै बसेर स्टडीमा हुनुहुन्छ होला हैन त्यो भएर मेरो कन्सर्न क्लासेसहरु हुन्छ हैन okay so okay all right so yeah I can understand तर यसमा त्यस्तो धेरै हैन टाइम दिने भने एटलिस्ट हैन भनौँ न हप्ताको 5 घण्टा जति हैन 4 घण्टा 5 घण्टा जति हप्ताको अथवा सक्नुहुन्न भने 3 घण्टा भयो भने हप्ताभरि आउटसाइड अफ द क्लास हैन त्यति एटलिस्ट त्यति चाहिँ दिनुहोस् है त्यो दिनुभयो भने चाहिँ हामी है सो हेर्नुहोस् म कति ठाउँमा इन्भल्भ छु बट आई स्टिल क्यान म्यानेज माई लर्निङ आई नेभर स्टप लर्निङ है म अहिलेसम्म मैले कोर्सेरा मैले भनिसकेँ होला मैले कोर्सेरामा कोर्सेरा जस्तो कोर्सेरा मेनली कोर्सेरा है मैले चाहिँ 50वटा कोर्स गरिसकेँ मैले है हामी स्टिल अन गोइङ अझै पनि गरिरहेको छु है मैले हरेक आइ एम लर्निङ समथिङ I read books, I read research papers, I read what's going on in the world, news or I keep track of everything. I have a family, right? So it's doable, right? It's all about time management, okay?
है टाइम तपाईँले राम्रोसँग म्यानेज गर्न सक्नुहुन्छ भने देयर सो मेनी थिङ्स यु क्यान डु है राइट अब यति धेरै मेरो चाहिँ होइन भनौँ न I have involved with so many organizations होइन यो एउटा मैले यो DWIT मैले कतिवटा धेरै अर्गनाइजेसन I'm a consultant होइन I teach होइन I work for a company होइन and still I can manage my learning okay so भनेपछि anybody can do it है it's just a matter of तपाईँले आफ्नो टाइम कसरी म्यानेज गर्ने होइन त्यो बिस्तारै त्यो सिक्दै जानुभयो भने चाहिँ not a big deal है okay all right ठिक छ okay have a nice weekend है see you on Sunday okay all right Okay, bye sir. bye Good night. good night bye bye